हजारौं बचतकर्ताको पसिनाको कमाई डुबेको यो चिन्ताजनक समयमा एउटा निकै ठूलो र संरचनात्मक कदम चालिएको छ। आज हामी सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश 2083को गहिरो चिरफार गर्दैछौं। आउनुहोस् यो भर्खरै आएको नयाँ कानूनी व्यवस्थाले कसरी सिङ्गो सहकारी क्षेत्रको तस्बिर बदल्न खोज्दैछ भन्ने कुरा बुझौं। वैशाख 17 2083मा नेपाल राजपत्रमा प्रकाशित यो सूचनालाई सामान्य कागज ठान्ने भूल नगर्नुहोला। राजपत्रमा छापिएसँगै यो अध्यादेशका कडा नियमहरू तुरन्तै लागू भइसकेका छन्। यसको सीधा अर्थ के हो भने अब सहकारी सञ्चालन गर्ने ती पुराना र खुकुला दिनहरू गए। राज्यले अब कानूनी रूपमै नियन्त्रणको लगाम पूरै आफ्नो हातमा लिएको छ। आजको यस विश्लेषणमा हामी मुख्यतया 4वटा कुराहरू हेर्दैछौं। नयाँ अध्यादेशका मुख्य व्यवस्थाहरू, सञ्चालन र इजाजत पत्रका कडा नियमहरू, ठगहरूलाई हुने कारबाही र सबैभन्दा महत्त्वपूर्ण कुरा बचतकर्ता राहत कोष। अब लागौं हाम्रो पहिलो विषयतर्फ, नयाँ सहकारी अध्यादेश र यसले बन्द गरेका कानूनी छिद्रहरू। विगतमा भ्रष्ट सञ्चालकहरूले कानूनका छिद्रहरू प्रयोग गरेर कसरी अकुत सम्पत्ति लुकाउँथे भन्ने त हामी सबैलाई थाहै छ नि, होइन र? अब भने सरकारले ती सबै बाटोहरू बन्द गर्ने कडा प्रयास गरेको छ। मूल ऐनको दफा 2मा संशोधन गरेर परिवार र नातेदारको दायरा यति धेरै फराकिलो बनाइएको छ नि, तपाईँ सुन्नुभयो भने छक्क पर्नुहुन्छ। अब सौतेनी आमा, धर्मपुत्र वा पुत्री, सासू ससुरा मात्र होइन, काका काकी, भतिजा भतिजी, साला साली, ज्वाइँ अनि एउटै घरमा बस्ने सहकारीकै कर्मचारीको नाममा समेत सम्पत्ति लुकाउन पाइने छैन। राज्यको रडार अब निकै टाढासम्म फैलिएको छ। यो त भयो परिभाषाहरूको कुरा। अब हाम्रो दोस्रो विषयमा प्रवेश गरौं, कडा नियम र इजाजत पत्र अर्थात् नियामक निकायको बढ्दो नियन्त्रण। नयाँ कानूनले सहकारीको दैनिक सञ्चालनमा सहकारी प्राधिकरण र नेपाल राष्ट्र ब्याङ्कको नियन्त्रण ह्वात्तै बढाएको छ। दफा 16 के स्पष्ट पारेको छ भने अब बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि सहकारीले प्राधिकरण वा राष्ट्र ब्याङ्कबाट सञ्चालन इजाजत पत्र लिनै पर्छ। र यो लाइसेन्स एकपटक लिएर मात्र पुग्दैन नि, हरेक वर्ष नवीकरण गर्नुपर्छ। यदि कसैले नियम मिच्यो वा सदस्यको अहित हुने काम गर्यो भने सिधै लाइसेन्स निलम्बन, अनि निलम्बनमा परेका संस्थाले कुनै पनि कारोबार गर्न पाउने छैनन्। भनेपछि नियामकलाई अब सिधै एक्सन लिने पावर मिलेको छ। अनि ऋणीहरूका लागि एउटा एकदमै ठूलो र राहतको खबर छ। दफा 50मा गरिएको संशोधनले के भन्छ भने सहकारीहरूले अब सामा रकमभन्दा बढी ब्याज लिन पूर्ण रूपमा रोक लगाएको छ। विगतमा त्यो चक्रवर्ती ब्याजको पासोमा पारेर ऋणीलाई कहिले उम्किन नदिने जुन डरलाग्दो र शोषणकारी प्रवृत्ति थियो नि, त्यसलाई यो एउटै वाक्यले सधैँका लागि खारिज गरिदिएको छ। अब अगाडि बढौं हाम्रो तेस्रो विषयतर्फ, ठगहरूलाई कारबाही अर्थात् दण्डात्मक कदमहरूमा भएको वृद्धि। सरकारले अब कस्तो आक्रामक एक्सन लिन सक्छ त? दफा 103 र 104ले यसको प्रष्ट खाका कोरेको छ। नियत खराब राखेर पैसा फिर्ता नगर्ने संस्थालाई पहिला त समस्याग्रस्त घोषणा गरिन्छ। त्यसको लगत्तै सञ्चालकहरूको चल अचल सम्पत्ति, ब्याङ्क खाता र शेयर सबै फ्रिज गरिन्छ। उनीहरू भागेर विदेश जान नपाउन् भनेर यात्रामा प्रतिबन्ध लगाइन्छ र पासपोर्ट रोकिन्छ। त्यतिले मात्र पुग्दैन, यो सम्पूर्ण केसलाई फौजदारी कसुर मानेर सिधै नेपाल प्रहरीको जिम्मा लगाइन्छ। ठगहरूका लागि अब उम्किने बाटो साँगुरिँदै गएको छ। अझै रमाइलो कुरा के छ भने यो कारबाही अहिले कुर्सीमा बसेका सञ्चालकहरूलाई मात्र होइन। दफा 106ले त पूर्व सञ्चालक, व्यवस्थापक, लेखा समितिका पदाधिकारी र ती सबैका अघि हामीले कुरा गरेका परिवार र नातेदारलाई समेत कानूनी दायरामा तानेको छ। मैले त पद छाडिसके वा सम्पत्ति त मेरो नाममा छैन भनेर अब कसैले पनि पन्छिन पाउने छैन। कानूनले सबैलाई समात्नेछ र दायित्वबाट भाग्न दिने छैन। अब हामी यो पूरै विश्लेषणको सबैभन्दा बहुप्रतीक्षित खण्डमा आइपुगेका छौं, बचतकर्ता राहत कोष अर्थात् जनताको फसेको पैसा फिर्ता गर्ने संयन्त्र। नियम कडा भयो, कारबाही पनि भयो, तर आम मानिसको एउटै मुख्य प्रश्न छ नि, मेरो डुबेको पैसा कसरी फिर्ता हुन्छ? यसको जवाब हो दफा 108 कले स्थापना गरेको चक्रीय राहत कोष अथवा साइक्लिक रिलिफ फण्ड। यो कुनै साधारण ब्याङ्क खाता होइन, यो त समस्याग्रस्त सहकारीका पीडितहरूलाई तत्काल आर्थिक राहत दिन र उनीहरूको पैसा फिर्ता गर्न बनाइएको विशेष सरकारी हतियार हो। अब तपाईँ सोच्दै हुनुहुन्छ होला, यत्रो ठूलो कोषमा पैसा चाहिँ कहाँबाट आउँछ त? यसका मुख्य 3वटा स्रोतहरू छन्। नेपाल सरकारले दिने प्रत्यक्ष अनुदान, ठगहरूबाट जफत गरेर बेचिएको सम्पत्तिको पैसा र अन्य कानूनी स्रोतबाट आउने रकम। यो सबै पैसा
क वर्गको वाणिज्य ब्याङ्कमा छुट्टै खाता खोलेर एकदम सुरक्षित राखिनेछ। र एउटा महत्त्वपूर्ण कुरा, आर्थिक वर्ष सकिएपछि यो बजेट फ्रिज हुने छैन। यसको एउटै मात्र काम हुनेछ, तपाईँ हाम्रो फसेको पैसा फिर्ता गर्ने। दफा 110 को एउटा व्यवस्थाले त अझ ठूलो भरोसा दिएको छ। मानौ कुनै समस्याग्रस्त सहकारीको सबै सम्पत्ति बेच्दा पनि बचतकर्तालाई तिर्नुपर्ने पैसा पुगेन भने नि, त्यस्तो बेला नपुग रकम नेपाल सरकार आफैले उपलब्ध गराउन सक्नेछ भनेर कानूनले प्रष्ट बोलेको छ। यसको मतलब राज्य स्वयं ग्यारेन्टी बसेर दायित्व पूरा गर्न अघि सरेको छ। यो हजारौं बचतकर्ताहरूको लागि निकै ठूलो आश्वासन हो। आजको यस विश्लेषणमा हामीले देख्यौं कानूनी रूपमा सरकारले साँच्चै नै कुनै कसर बाँकी राखेको छैन। परिवारको परिभाषा फराकिलो बनाउनेदेखि सम्पत्ति जफत गर्ने र चक्रीय राहत कोष मार्फत सरकार आफैले पैसा हाल्नेसम्मका एकदमै कडा र अभूतपूर्व व्यवस्थाहरू यस अध्यादेशमा छन्। तर मुख्य प्रश्न अझै जिउँदैछ, कागजमा लेखिएका यी कडा कानूनहरू फिल्डमा कतिको प्रभावकारी रूपमा लागू होलान्? के साँच्चै नै हजारौं पीडितहरूले आफ्नो पसिनाको कमाई सहजै फिर्ता पाउलान् त? यो प्रश्नको उत्तर त अब समयले नै दिनेछ। आजको यस स्पष्टीकरणमा हामीसँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ यसले यहाँहरूलाई विषयवस्तु गहिराईमा बुझ्न थप मद्दत गर्यो।